Hi, Nabu. Chinese food. Kham. बिरौटामा रहेको मामुछोरी ए मामु छोरा फेरि अब मामुछोरी बेबी फुड भनेर चाहिँ सबैलाई थाहा छ के रे हैन अब चाहिँ हाम्रो मामुछोरी फुडकै एउटा यो मामुछोरी बेबी गियर्स Hello everyone, Chajalo, Namaskar, welcome back to my YouTube channel. This is DITULGRG. सबैजना सन्चै आराममा हुनुहुन्छ होला। आज चाहिँ फेरि तपाईहरु सामु लिएर आइसकेको छु छोटो मिठो भ्लग। आजको भ्लग रहेको छ हाम्रो हेलो चाइनिज रेस्टुरेन्ट Lan Hua मा चाहिँ हाम्रो मिठो डिनर नाइट रहेको छ, मिठो ग्यादरिङ अनि जुन ग्यादरिङमा चाहिँ हाम्रो कविता हेमन दाई जेडु रोहितो बिन्जुल दिदीको परिवार मिलन दाई गिरबानी बिन्जुल दिदी अनि निताको परिवार नव्या मान्य हामी चाहिँ यति भएर Lan Hua चाइनिज रेस्टुरेन्टमा आइसकेका छौँ। अब यता मिठो डिनर गरिन्छ, मिठा मिठा खुसीका गफगाफ गरिने छौँ। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला, साथ सपोर्ट दिनु होला। तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब टु माई च्यानल। यति भन्दै अब हामी चाइनिज रेस्टुरेन्ट पनि आइपुग्यौँ। हाय मम्मा। हेलो आज कम भोक लाग्यो। के खाने सुरसार छौ त नि आज चाइनिज आएर कोरियन खाना मिलेन हेलो खै कता गयो गाइजहरु? हाय नब्बु। हेलो सन्चै छौ? हेलो नमस्ते। हाय मानु। आऊ मानु। हाय भन्नु न यता काकालाई। हाय भन्नु। ल नितोको परिवार नि आइपुग्यो। चाहिँ यहाँ माथि रुफटपमा बसिरहेको छु। चाहिँ आइसक्यो अनि हाम्रो बिन्जुल दिदीको परिवार गिरबानी मिलन दाई हृदय सबैजना आउँदै हुनुहुन्छ। सबैजना यहाँ चाहिँ रमाइलोको साथ हामी मिठा गफगाफसँगै मिठा डिनर गर्नेछौँ है। राम्रो दिदी नमस्ते। हेलो दाई। हेलो दाई नमस्ते। ल गिरबानीहरू नि आइसक्यो। बच्चाहरू चाहिँ यहाँ खेलिरहेको छ गाइस। हाई गिबानी। हेलो गिबानी। लजाएको नि देऊ न हाम्रो स्पेसल फिस Lan Hua को अझै आउँदैछ मेनी मोर खानाहरू डिनर पनि आइपुग्यो। अब हामी इन्जोय गर्नेछौँ है त। चाइनिज फुड खाम सडे Not to suru guys. दिदीले खाएको ड्रिङ्क्स खाने भन्यो होला नि।
रोहित मेरो प्रोफाइल हेर्नु तपाईँले कहाँबाट फेरि लाग्दा तपाईँलाई लाग्नु हामी चाहिँ अहिले यहाँ बिरौटामा रहेको मामु छोरी हामी बिन्जुल दिदी गिरु गिरबानी मिलन दाईको न्यु सप मामु छोरीमा आइसकेका छौँ। अनि हाम्रो बिन्जुल दिदी मिलन दाई गिरबानी हृदय सम्पूर्ण परिवारलाई कङ्ग्रेचुलेसन्स। हेलो मामु छोरी, कङ्ग्रेचुलेसन्स दिदी। वाह, कति राम्रो राम्रो मान्छेहरू ल, धेरै धेरै बधाई छ। वाह, के छ नि अनि हाम्रो मामु छोरीमा है? माई गड, ओ वाउ, कति राम्रो। सेलिब्रेसन, कङ्ग्रेचुलेसन। ए पढ्यो नि। हो दिदी, हो धेरै धेरै हो नि। अफकोर्स, एकदम हजुर दिदी, एकदम माया त धेरै छ नि। हस् हजुर, धन्यवाद हजुरलाई। ल साथीहरू, हाम्रो ग्रान्ड ओपनिङ भइराखेको छ। तपाईँ ल बहिनीले चाहिँ यस्तो राम्रो कुर्ता। मेन चाहिँ यहाँ बेबीहरू होइन, बेबी गर्ल, बेबी बोय, मेनी प्रडक्ट छ नि त। ओपनिङ मामु छोरी बेबी। अनि कुर्ताहरू नि पाइन्छ हाम्रो मेनली महिला दिदीबहिनीहरूको लागि। रेडिमेड कुर्ता, साडी पनि हो कि कुर्ता मात्रै हो? कुर्ता मात्रै हो, कुर्ता। साडी अब लिन जान्छु भन्ने। ए ल, राम्रो देखिन्छ, राम्रो। तपाईँ सम्पूर्णले स्वागत गर्न चाहन्छु हाम्रो मामु छोरी गियर्समा। हाई गिरबानी, हामी गिरबानी साउनी, हाई। अनि यता पनि हेलो दाई, हेलो भाइ, नमस्ते, वेलकम छ। मामु छोरी गियर्स ल, मेन चाहिँ यहाँ बेबीहरूको लागि भाइ। बेबीहरूको फुड आइटम, डाइपर, लुगाहरू पाउँछ। कसैले केही चाहिएमा मामु छोरी खाद्य उद्योगमा मेसेज गरिदिनु होला। ए थ्याङ्क यू। ल पुरा खानादेखि होइन सबै, पुरा डाइटदेखि लिटो के होइन हो त्यस्तोहरू सबैदेखि होइन। ल साथीहरू, के चाहिन्छ बेबीहरूको लागि होइन, सम्पर्क गर्नु होला। गाइजहरू इन्जोय गरिरहेछ। हेलो, हाई प्रतिमा, कहाँ आइपुग्यो? हेलो भाइ जेडु, कहाँ आएको हामी? आज हामी गिरबानीको पसलमा आएको। हाई गिरु, खै त हृदय। सब चाहिँ बिरौटा स्ट्रिट नम्बर 29 मा रहेको छ। माथि बिरौटा चोकबाट स्ट्रेट आएपछि हामी 29 लेफ्ट छिरेपछि स्ट्रेट आउनुपर्छ। ठ्याक्क हामी चाहिँ यहाँ मामु छोरी बेबी गियर्समा आइपुगिन्छौँ। एन्ड दिस इज मामु छोरी बेबी गियर्स। ल के चाहिन्छ सम्पर्क गर्नुहोला मामु छोरी बेबी गियर्स। म तल लिङ्कमा पनि राखिदिनेछु, कन्ट्याक्ट नम्बरहरू पनि राखिदिनेछु है। सबै बेबीहरूको लागि चाहिँ एकदमै अब टोयजदेखि लिएर होइन
सानो भर्खर जन्मेको बेबीहरूदेखि लिएर ठुलो बच्चाहरूसम्म सबैले एभाइलेबल होइन भिजिट गर्नु होला है भिजिट गर्नु होला सम्पूर्णमा आग्रह गर्न चाहन्छु कुर्ता पनि एभाइलेबल नब्बु कति राम देखेको खै सानो यता फर्क्यो हेर्नु झन् कति राम देखेको ए यहाँ मामु छोरा फेरि फटक्क घुमेको जतिचोटि आँखा म योहरू भने ढाँटेको रहेछ कि जस्तो लाग्यो अहिले आएर त ठुलो बच्चा मामु बच्चा कोही सफ्ट छ कोही हार्ड छ नि त यो हार्ड चाहिँ रिस उठ्यो होइन मेरो बिन्जुलीलाई एकदम यस्तो प्रगति कङ्ग्रेचुलेसन ल सधैँ यस्तै फुल चाहिँ फुलिरहनु हाम्रो फ्रेन्डसिप पनि यस्तै फुल जस्तै फक्राइरहोस् सधैँ यस्तो नाटक पारेर त बोल्दैन नि अहिले चाहिँ क्यामेरामा चाहिँ अलिकति मेन्टेन कङ्ग्रेचुलेसन मामुछोरी सबै टिमलाई एकदमै बधाई है बढी एक्साइटेड छन् कि मेरो सक्सेसलाई होइन खुसीको आँसु हो क्या उसको बिचरा प्रगति होस् अझै राम्रो होस् मेरो खुसी देखेर ओभरवेल्म भएर ल दिदी हजुरलाई धेरै धेरै बधाई मेनी मोर कङ्ग्रेचुलेसन थ्याङ्क यू बाई सधैँ यस्तै माया पाइराखौँ है त सबैजना पाइराखौँ है त हामीले ओके थ्याङ्क यू सो मच सम्पूर्णमा मामु छोरीमा वार्म वेलकम छ होइन तपाईँ सम्पूर्णलाई के चाहिन्छ मामु छोरी कन्ट्याक्ट गर्नु होला म डिस्क्रिप्सन पनि राखिदिनेछु कन्ट्याक्ट नम्बर डिस्प्ले पनि राखिदिनेछु एकदम अफोर्डेबल रेटमा फेरि डिटुल गुरुङ ब्लग्स धन्यवाद नेताजी कुन पदमा हुन्छ नि हजुरले बुझ्नु भएको सांसद जस्तै नेताको ल मामुछोरी चाहिँ अब मामुछोरी बेबी फुड भनेर चाहिँ सबैलाई थाहा छ के अरे होइन अब चाहिँ हाम्रो मामुछोरी फुडकै एउटा यो मामुछोरी बेबी गियर्स जसमा चाहिँ मामुछोरीलाई चाहिने
सबै इसेन्सियल्स बेबीको सब इसेन्सियल्स मामुको पनि बिस्तारै राख्छु त्यो पाइन्छ तर एकदमै अफोर्डेबल रेन्जमा तपाईँहरूले चाहिँ एकदम अफोर्ड गर्न सक्ने रेन्जमा र प्रिमियम क्वालिटीमा प्रिमियम थ्याङ्क यू सो मच दिदी भन्दै आज छुट्टिन चाहन्छु। नमस्कार, धन्यवाद। See you until next vlog.